नेपालको कम्युनिस्ट आन्दोलनको 72 वर्षमा चलिरहेको इतिहासमा एउटा नयाँ महान शुद्धिकरण अभियान, महान शुद्धिकरण आन्दोलन सफलताका साथ चलाइन्छ। पद चाहिएको थियो भने त बैठकमा आउनु पर्थ्यो, यता लाग्नु पर्थ्यो, पाउने ठाउँमा लाग्नु पर्थ्यो। सुन्तला खानु पर्छ भने सुन्तला घारीतिर पो जानुपर्छ, सल्लाह घारीतिर जाने। हामी छोरा बुहारी भाइ भतिजा छोरीका लागि लडिरहेका छैनौँ। 3 महिनामा पुरा गर्ने एकीकरणको काम 3 वर्षमा पुरा गर्न दिएनन्, पुरा हुन सकेन। समस्या कहाँनिर रहेछ, जाम कहाँ भएको रहेछ, खिया कहाँ लागेको रहेछ। 2टा नट बल्टु फेर्दाखेरि निर्वाचन आयोगबाट हिजो मैले एउटा पत्र प्राप्त गरेँ। उहाँहरूले एउटा निवेदन हाल्नु भएको रहेछ, असली हामी हौँ भनेर। यो बर्मजियाको बुढाको पेडा पसल हो, असली बुढो मै हो, असली बुढोको पेडा पसल भनेर टाँगेर अहिले पेरिस डाँडामा उहाँहरू 12-15 जना पत्रकार सम्मेलन गर्नुभएको छ। असली बुढाको पेडा पसल उहाँहरूको हालत अब त्योभन्दा बढी हुनेवाला छैन। रक्तबागमा शिशिमा औषधि बेच्ने, टाउको दुखेको, पेट दुखेको, कम्मर दुखेको 2टा अङ्कसम्मको सिट ल्याएर देखाउनुहोस्। 2टा अङ्क उहाँहरू भनिरहनु भएको छ, दाबी गरिरहनु भएको छ हामीतिर बहुमत छ। पखुन्त वैशाख 17 गते र 27 गते हेरौँ बहुमत कता रहेछ। बहुत धेरै 2/3 लगभग भएको पार्टी फुटाउने, 2/3 लगभग भएको पार्टी तोड्ने अनि विभिन्न तत्त्वहरूसँग भित्री साँठगाँठ गरेर अनि जोडजाम गरेको पुतली सरकार बनाउने। घरवाला भन्दैछ छानो चुयो अर्को बनाउँछु भनेर, छानो भत्कायो, पुरानै छानो चाहियो भनेर छिमेकी कराउँछ। हुन्छ कहीँ त्यो बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनले अटेरी गर्ने 21 जना सांसदलाई बर्खास्त गरेका थिए। त्यसपछि संसद विघटन गरेका थिए र नयाँ जनादेशमा गएका थिए। अत्यधिक मजाले बहुमत ल्याएर फेरि प्रधानमन्त्री। सभाध्यक्ष महोदय, मञ्चमा आसीन नेतागण र सम्पूर्ण उपस्थित कमरेडहरू, साथीहरू, आज इस्वी सन् 2021 को दोस्रो दिन भर्खरै हामी नयाँ वर्षमा प्रवेश गरेका छौँ। यस वर्षको प्रवेश सँगसँगै म यहाँहरू सबैमा, हुन त मैले हिजो पनि शुभकामना सन्देश सम्प्रेषण गरिसकेका छु, सबैमा फेरि पनि एकपल्ट नयाँ वर्षको शुभकामना यहाँहरू सबैमा अर्पण गर्न सक्छु। आगामी वर्ष यहाँहरूको सुस्वास्थ्यको, सुख समृद्धि र सफलताको वर्ष होस्। यो आगामी वर्ष भनेको यो हामी प्रवेश गरेको अहिलेको वर्ष, चालु वर्ष भनौँ। यो वर्ष सन् 2021 नेपालको इतिहासमा एउटा ऐतिहासिक वर्ष हुनेछ। यो वर्ष संविधान कार्यान्वयनको सम्बन्धमा हामीले स्थापना गरेको संघीय लोकतान्त्रिक गणतन्त्रको सुरक्षा, त्यसको सुदृढीकरण र त्यसलाई कार्यान्वयन गर्दै अगाडि बढाउने सन्दर्भमा यसले सुस्पष्ट मार्गनिर्देश र विकास गर्नेछ। यो वर्ष
नेपालको कम्युनिस्ट आन्दोलनको 72 वर्षमा चलिरहेको इतिहासमा एउटा नयाँ महान शुद्धिकरण अभियान, महान शुद्धिकरण आन्दोलन सफलताका साथ चलाइन्छ। त्रिशुली नदीमा तपाईले कुनै फोहोरहरू परेको देख्नुभयो भने त्यसका छालहरूले बिस्तारै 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 किनारतिर फ्याँक्छन्। किनारमा गएपछि पनि त्यस छालले त्यो फोहोर मैलालाई फेरि अर्को छाल आएर अलिक परतिर पानीभन्दा अलिक बाहिर फ्याँक्छ। नेपालको कम्युनिस्ट आन्दोलनले त्यसै गरी फोहोर तत्त्वहरूलाई किनारामा गरेर पनि अलिक बाहिरपट्टि नेपालको कम्युनिस्ट आन्दोलनको एउटा महान शुद्धिकरण अभियान र शुद्धिकरणको कार्य सफलतापूर्वक अगाडि बढाउनेछ, एउटा माइलस्टोन हुनेछ। नेपालको लोकतान्त्रिक आन्दोलनलाई हाँक्नका लागि स्पष्ट गन्तव्य भएको र त्यो गन्तव्यतर्फ पुग्नका लागि सही नीतिहरू, सही बाटा, कार्यक्रम र योजनाहरू भएको त्यस्तो पार्टी, सही विचारमा संगठित भएको, संगठन भनेको के? सही विचारमा संगठित भएको। अस्ति हाम्रो पार्टीको बैठकमा उपस्थित नभएर हराएका केही मान्छेहरूले एउटा सभा गरेछौँ। त्यहाँ एक थरीले एउटा नारा लगाए, अर्को थरीले अर्को नारा लगाए, ती ठ्याकठुक पर्न थाल्यो। दुईटा दर्शन ढुङ्गा ठोकिए जस्तो झल्याक झोलुक हुन थाल्यो। त्यहाँ अहिले नै यस्तो छ उहाँहरूको। एउटा भनाइ छ, अहिले भर्खर सुरु हुँदैछ उहाँहरूको हालत झुलो चकमक ठोकिए जस्तो छ। माथिका नेताहरूको ध्यान जम्मा जम्मी कुर्सीमा छ, पदमा छ। पद चाहिएको थियो भने त बैठकमा आउनु पर्थ्यो, यता लाग्नु पर्थ्यो, पाउने ठाउँमा लाग्नु पर्थ्यो। सुन्तला खानुपर्छ भने सुन्तला घारीतिर पो जानुपर्छ, सल्लाह घारीतिर जाने। अनि उहाँहरू पद चाहिएको छ, उहाँहरूलाई ठुलो ठुलो लाग्नु भएको छ, खडेरी परेका। खैर, यो वर्ष सन् 2021 कोभिडमाथि हामीले नियन्त्रण पाउनेछौँ, कोभिडलाई पराजित गर्नेछौँ, पार्टीलाई सुदृढ बनाउनेछौँ, पार्टीलाई व्यापक बनाउनेछौँ र एउटा आँधी तुफानको रूपमा हाम्रो पार्टी अगाडि आउनेछ। यस वर्षले हाम्रो राष्ट्रियतालाई अझ मजबुत बनाउनेछ। यस वर्षले हाम्रो स्वाधीनता स्वतन्त्रतालाई अझ मजबुत बनाउनेछ र त्यसको वास्तविक अर्थमा हामीले प्रयोग गर्नेछौँ। यस वर्षले हाम्रो भौगोलिक अखण्डतालाई अझ सुदृढ बनाउनेछ, हाम्रा राष्ट्रिय हितहरूलाई अझ सुदृढ बनाउनेछ। हाम्रो समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा, त्यसलाई प्राप्त गर्ने सन्दर्भमा हामी निकै अगाडि बढिसकेका हुनेछौँ। यो वर्ष नेपालको इतिहासमा एउटा उल्लेख्य टर्निङ पोइन्टको रूपमा, एउटा बहुतै महत्त्वपूर्ण मोडको रूपमा, एउटा ज्यादै महत्त्वको घुम्तीको रूपमा
त्यस रूपमा यो वर्ष अङ्कित हुनेछ। हाम्रा उद्देश्यहरू संकीर्ण उद्देश्यहरू, व्यक्तिगत उद्देश्यहरू, पारिवारिक उद्देश्यहरू होइनन्। हामी छोरा बुहारी, भाइ भतिजा, छोरीका लागि लडिरहेका छैनौँ। यो देशका जनताका लागि लडिरहेका छौँ। देशका जनताका बाबु आमाका लागि, भाइ बहिनीका लागि, दिदी भाइका लागि, दिदी बहिनीका लागि, छोरा छोरीका लागि, देशका सन्तानका लागि, देशको भविष्यका लागि हामी लडिरहेका छौँ। एउटा भन्छ कसको धन्दा कतातिर, कसको धन्दा कतातिर। कसैको धन्दा खानातिर। अचम्म लाग्छ। तर साथीहरूलाई म भन्न चाहन्छु, तपाईहरूले हामीले पार्टी एकता त गर्यौं, एकीकरण गर्यौं। 3 महिनामा पूरा गर्ने एकीकरणको काम 3 वर्षमा पूरा गर्न दिएनन्, पूरा हुन सकेन। एकता एकीकरण गर्यौं। पार्टी तपाईहरुलाई थाहा छ, पार्टीले यस्तो सभा गर्न पाएको थियो। पार्टीका कमिटी चाहिँ थिए, कमिटीका बैठक जस्ता थिए। एउटा कमिटी 3टा गुट, 2टा गुटको एउटा समीकरण, सधैँको झमेला। पार्टी रहेन। त्यो स्थितिमा उहाँहरूले पुर्याउनु। गएका 3 वर्ष पार्टीले देशलाई अगाडि बढाउनका लागि महत्त्वपूर्ण काम गर्नु पर्थ्यो। महत्त्वपूर्ण कामका लागि, देश बनाउनका लागि, जनता सचेत बनाउनका लागि, जनतालाई संगठित गर्नका लागि पार्टीले कार्यकर्ता परिचालन गर्नु पर्थ्यो। तर कार्यकर्तालाई अलमलमा राखियो, असंगठित राखियो, कार्यकर्तालाई काम गर्न दिइएन। हाम्रो पार्टीका जस्ता तेज तर्रार कार्यकर्ताहरू, बलिदानको पृष्ठभूमिबाट आएका कार्यकर्ताहरू, संघर्षको पृष्ठभूमिबाट आएका कार्यकर्ताहरू आज समाजका पछौटेपनहरूलाई हटाएर, अशिक्षालाई हटाएर, समाजलाई सचेत बनाउँदै, संगठित गर्दै विकास निर्माणको काममा अगाडि बढाउन नेतृत्व गर्नुपर्ने कार्यकर्ताहरू हलन चल भएर काम गर्न नपाएर शिथिलतामा 3 वर्ष खेर फाल्नु पर्यो। त्यो तपाईहरुलाई थाहा छ। अहिले समस्या कहाँनिर रहेछ, जाम कहाँ भएको रहेछ, खिया कहाँ लागेको रहेछ। 2टा नटबल्टु फेर्दाखेरि हामीले फेरेको पनि होइन, आफै फुक्लिए नट। खिया लागेका 2टा नटबल्टु फुक्लिया थियो पार्टी। जति साथ अगाडि अहिले उहाँहरू पार्टी फुट्यो भनेर कराइराख्नु भएको छ। निर्वाचन आयोगबाट हिजो मैले एउटा पत्र प्राप्त गरेँ। उहाँहरूले एउटा निवेदन लानु भएको रहेछ, असली हामी हौं भनेर। यो बर्मजियाको बुढाको पेडा पसल हो, असली बुढो मै हो, असली बुढोको पेडा पसल भनेर टाँगेर अहिले पेरिस डाँडामा उहाँहरू 12-15 जना पत्रकार सम्मेलन गर्नुभएको छ। असली बुढाको पेडा पसल, पेडा पसल हो यो असली। उहाँहरूको हालत अब त्योभन्दा बढी हुनेवाला छैन। रक्तबागमा शिशिमा औषधि बेच्ने, टाउको दुखेको, पेट दुखेको, कम्मर दुखेको 2टा अङ्कसम्मको सिट ल्याएर देखाउनुहोस्। 2टा अङ्क।
तर त्यस स्थितिमा उहाँहरू पुग्नुहुन्न, उहाँहरू फर्किनुहुन्छ, छनक पाइसक्नु उहाँहरू। त्यसकारण उहाँहरूलाई ठाउँ राखेका छ हामीले। केन्द्रीय कमिटीमा उहाँहरूको ठाउँ छँदैछ जस्ताको तस्तै। यति हो। अब फर्किएर फेरि उपद्रव मचाउन पाइँदैन। अब फर्केर उहाँहरूलाई थानकोमा राखिनेछ, थानकोमा बस्नुपर्छ, पार्टी झैँ काम गर्नुपर्छ, पार्टीको नेता झैँ बोल्नुपर्छ, पार्टीको कार्यकर्ता झैँ बोल्नुपर्छ। अनेकता र गुटबन्दी गर्न पाइँदैन। त्यसकारण अब गुटबन्दीलाई हामीले बिदा गर्यौँ। व्यक्ति फर्किए पनि प्रवृत्ति फर्कन दिइने छैन। व्यक्ति फर्किए पनि अब गुटबन्दी फर्किन दिइने छैन। हामीले जब देश अप्ठ्यारोमा पर्यो, देश सङ्कटतिर लान चाहनुभयो उहाँहरूले, दलभित्रैबाट दलको नेतालाई थाहा छैन, प्रथम अध्यक्षलाई थाहा छैन, प्रधानमन्त्रीलाई थाहा छैन, हस्ताक्षर बोकेर कहिले राष्ट्रपति कहाँ पुगेका छन्, कहिले कतातिर पुगेका छन् हस्ताक्षर बोकेर, थैलोमा हस्ताक्षरको प्रति लिएर कागज लिएर कुदेका छन्। केन्द्रीय कमिटीको बैठक बोलाउनु पर्यो, कामरेडहरू सही गर्नुहोस् भनेर केन्द्रीय कमिटीको बैठक बोलाउनु सही गर्नुपर्छ। बोलाइहालिन्छ नि केन्द्रीय कमिटीको बैठक। केस बहानामा सही गर्न लाउनु भयो। अनि उहाँहरूले पेश गर्न चाहिँ अविश्वासको प्रस्तावका लागि पेश गर्दा चाहिँ विशेष अधिवेशन बोलाउनका लागि भनेर पेश गर्नुभयो, जुन कुरा झुट हो। सांसदहरूलाई त्यसरी सही गराएको थिएन उहाँहरूले। उहाँहरू भनिरहनु भएको छ, दाबी गरिरहनु भएको छ हामीतिर बहुमत छ। पखुन त वैशाख 17 गते र 27 गते हेरौँ बहुमत कता रहेछ। बहुमत हेरिहेरौँ कसले कसलाई निकालेछ, को चाहिँ पार्टीबाट निक्लिएछ वैशाख 17 र 27 गते हेरिहालौँ। म हाम्रा युवाहरूलाई आग्रह गर्न चाहन्छु, हाम्रा नवयुवाहरूलाई आग्रह गर्न चाहन्छु, तपाईहरुले धेरै बाँच्नु छ, यो देश बिग्रिन दिनु हुँदैन। यो देश केही मान्छेहरूका गलत प्रचार, गलत उद्देश्यका प्रचारहरूमा यो देशलाई जान दिनु हुँदैन, अलमलिन दिनु हुँदैन र हाम्रा युवाहरू अलमलमा पर्नु हुँदैन। युवाहरू अब देशलाई जोगाउने कुरामा सही विचार बोकेर सही ढङ्गले मन मस्तिष्कमा देशलाई राखेर अगाडि बढ्नुपर्छ। अहिले हाम्रा केही मित्रहरूले उहाँहरूले देशमा अस्थिरता, अनुशासनहीनता, अराजकता, पार्टीभित्र तपाईहरु विचार गर्नुस् त, प्रथम अध्यक्षको विरुद्ध, प्रधानमन्त्रीका विरुद्ध के बोलेर हिँड्नु भएको थियो उहाँहरू यी 3 वर्ष। पार्टीको पक्षमा बोल्नुभयो, सरकारको पक्षमा बोल्नुभयो, राम्रो कामको पक्षमा बोल्नुभयो, बोल्नु भएन। अराजकता, अनुशासनहीनता, हानिकारक, अघि कमरेड बादलले भन्नुभए जस्तै उहाँहरू प्रतिगमनकारी क्रियाकलाप गरिरहनु भएको थियो र प्रतिगमन तर्फको यात्रा गरिरहनु भएको थियो र खास प्रतिगमनको तयारी गरिरहनु भएको थियो। हामीले प्रतिगमन रोक्नु थियो, त्यसलाई ब्रेक लगाउनु थियो, आन्दोलनलाई भिरबाट तल खसाल्न खोज्नु भएको थियो उहाँले, त्यसलाई रोक्नु थियो। हामीले स्टियरिङ सोझ्याउनु थियो, हामीले स्टियरिङ सोझ्याएका, अरु केही होइन। उहाँहरूले 2/3 लगभग भएको पार्टी फुटाउने, 2/3 लगभग भएको पार्टी तोड्ने अनि विभिन्न तत्त्वहरूसँग भित्री साँठगाँठ गरेर अनि जोडजाम गरेको पुतली सरकार बनाउने, जोडजामको टाला जोडेको पुतली सरकार, आफ्नो 2/3 को लगभग 2/3 को सरकार ढाल्ने, पार्टीको एकता भताभङ्ग पार्ने अनि विभिन्न रङ्गी बिरङ्गी तत्त्वहरू जोडेर सरकार बनाउने अनि हर्स ट्रेडिङको खेल सुरु गर्ने,
सधैँ अस्थिरता, सधैँ सरकार बनाउने र ढाल्नेको चक्रव्यूहमा देशलाई फसाउने, जनतालाई निराश पार्ने, विकासलाई अवरोध गर्ने, यही उहाँहरूका प्रयासहरू। ती प्रयासहरूलाई रोक्नका लागि, त्यता देशलाई जान नदिनका निम्ति, हर्स ट्रेडिङको राजनीति फेरि फर्किन नदिनका निम्ति देशमा जनताको इच्छा अनुसारको सरकार, जनताको इच्छा अनुसारको काम गर्ने सरकार, देशलाई माया गर्ने सरकार, अरूबाट सञ्चालित होइन, आफै आफ्नो देशका लागि आफै सञ्चालित हुने सरकार, जनताको इच्छा अनुसार, जनताको आदेश अनुसार, जनताको मनोभावना अनुसार राष्ट्रिय हितलाई केन्द्रभागमा राखेर चल्ने सरकार, त्यो चाहिएको हुनाले जनताले कतिपय ठाउँमा संविधान संशोधनको माग गरिरहेका छन्। तर संसदमा सरकारले निर्णयका लागि पेश गरेका प्रस्तावहरू प्रस्तुत हुँदैन। सभामुखले 3वटा अधिवेशन भए, 3वटा अधिवेशन अगाडि सरकारले राखेका प्रस्ताव निर्णयार्थ प्रस्तुत हुँदैन। 3 वर्ष अगाडिदेखि राखेका प्रस्तुत गरेका विधेयक समितिमा लगेर अल्झाइदिएको छ। समितिबाट अगाडि बढ्दैन, किनभने सरकारलाई असफल देखाउ। त्यस प्रकारको स्थितिबाट देशलाई अगाडि बढाउनका लागि, लोकतान्त्रिक विधिबाट देशलाई अगाडि बढाउनका लागि, अस्वस्थ षड्यन्त्रको चक्रव्यूहमा देशलाई फस्न नदिनका लागि यो प्रतिनिधि सभा विघटन र नयाँ निर्वाचनको घोषणा गर्नु। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, प्रतिनिधि सभा पुनर्स्थापना हुन्छ कि? कतिपयले कुप्रचारहरूको भ्रममा परेर अथवा असरमा परेर आशंका गरिरहनु भएको देखिन्छ। कहीँ पुनर्स्थापना हुन्छ कि? 2/3 झन्डै 63-64% को प्रतिनिधित्व सर्वसम्मतिले गरेको प्रधानमन्त्री म, दलको नेता म, 64% को दलको नेताले म सरकार चलाउन ताजा जनादेश चाहियो भनेपछि कहाँ विकल्प छ र पठाउनु? पुनर्स्थापना गरेर कहाँ पठाउने? फेरि म चलाउन भन्दैछु, जो दलको नेता हुँ, जोसँग लगभग 2/3 छ, उसले ताजा जनादेश चाहियो भन्दैछ, अनि अरूले घरवाला भन्दैछ छानो चुयो अर्को बनाउँछु भनेर, छानो भत्कायो, पुरानै छानो चाहियो भनेर छिमेकी कराउँछ। हुन्छ कहीँ त्यो पुरानो भयो छानो, चुयो, चुएको छानोले खाट कता सार्ने, सिरा कता बोकेर कुद्ने। त्यसकारण पुगेको छानोले भएन, नयाँ छानो भत्काइयो, नयाँ हालिँदैछ। पुरानै छानो फर्किन्छ, पुरानै खरका टुक्रा खोज्न जाऊ, हुने कुरा होइन यो। अर्को कुनै विकल्प छैन। प्रधानमन्त्रीले विघटन गर्ने संविधानमा कतै उल्लेख छैन भने धारा 76 को धारा 7 मा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरी नयाँ प्रतिनिधि सभाको निर्वाचनका लागि मिति तोक्नेछ भन्ने उल्लेख छ संविधानमा। अनि किन छैन? उहाँहरूको भनाइ होला, कसैले भन्ला धेरैवटा पार्टी मिलाएर सरकार बनाउने, जतिवटा पार्टी मिलाए पनि बाँकी रहेको 36% होइन, 36%ले बन्छ सरकार। सरकार बन्ने ठाउँै छैन। त्यो मास्तिरका अप्सनहरू, पहिले यो सरकार 2 अनुसार बन्यो, त्यसपछि यो सरकार 76-1 को सरकार बन्यो एकीकरण भएपछि। पहिले गठबन्धनको सरकार बनेको थियो, त्यसपछि एकल पार्टीको बहुमतको सरकार बन्यो। पहिले संविधानको धारा 76 को 1-1-2 अनुसार बनेको थियो, पछि एकीकृत भएपछि 1 अनुसार बन्यो। 1 अनुसारको बहुमतको सरकारले विघटनको सिफारिस गरिसकेपछि उसले चलाउन्न यो सरकार, यो प्रतिनिधि सभा भएन।
यसबाट देशलाई अगाडि बढाउन सकिँदैन। राष्ट्रको बाँकी अवधि 1.5 वर्ष होला, 2 वर्ष होला, त्यो बाँकी अवधि खेर फाल्नु हुँदैन। त्यसकारण बाँकी अवधि खेर फाल्न नदिनका लागि, झमेलायुक्त स्थिति अन्त्य गर्नका लागि, काम गर्नै नसक्ने नपाउने व्यवधानयुक्त अवरोधयुक्त अन्त्य गर्नका लागि, अवस्थालाई अन्त्य गर्नका लागि हामीलाई नयाँ ताजा जनादेश चाहियो। त्यसकारण यो फर्किने सम्भावना छैन। मुद्दा लड्न त पाइयो, मुद्दा त मान्छेले लड्ला, मुद्दा लड्नु एउटा कुरा, तर प्रधानमन्त्रीको अधिकार प्रयोग गरेर यस विघटनको सिफारिस गरियो। यही कुरा केही दिन अघि, केही महिना अघि बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनले अटेरी गर्ने 21 जना सांसदलाई बर्खास्त गरेका थिए। त्यसपछि संसद विघटन गरेका थिए र नयाँ जनादेशमा गएका थिए। अत्यधिक मजाले बहुमत ल्याएर फेरि प्रधानमन्त्री। म साथीहरूलाई भन्न चाहन्छु, यस्ता दृष्टान्त थुप्रो छन्। इजरायलमा पनि अहिले संसद विघटित अवस्था। यो संसद प्रतिनिधि सभा प्रधानमन्त्रीले विघटन गर्न सक्छ। संसदीय व्यवस्था भएका देशहरूको यो स्वाभाविक अभ्यास हो। त्यसकारण म साथीहरूलाई भ्रममा नपर्न आग्रह गर्न चाहन्छु। साथीहरूले सुन्नुभएको होला, हल्ला सुन्नुभएको होला, हाम्रै हो, सूर्य चिन्ह पनि, पार्टी पनि, यताउता। धनगढीमा पार्टीका खातामा कार्यकर्ताहरूले दुःख गरेर 30 लाख जम्मा गरे।